नमस्कार, म निर्जला नेपाल आज फरक विषयवस्तु लिएर आएकी छु र आज चाहिँ म एउटा स्टोरी भन्न गइरहेकी छु जुन चाहिँ मैले आफै रचना गरेको हो र कथा यस प्रकार सुरु हुन्छ। एउटा सानो गाउँमा साधारण घर थियो र त्यो घरको अवस्था धेरै नाजुक थियो। त्यो घरमा आमा बाबा एउटा छोरा र एउटी छोरी बस्थे र त्यो छोरालाई दुःख सुख गरी बोर्डिङ पढाउँथ्यो र छोरीलाई चाहिँ घरको काम सकाएर सरकारी स्कुल पढाउँथे। जब जब घरमा आमा बाबा मात्र हुन्थे त्यो बेला कुरा गर्ने गर्थे, छोरालाई चाहिँ धेरै पढाउनु पर्छ है, ऋण नै किन गर्न नपरोस्, छोरीलाई त जति पढाए पनि अर्काको घर जाने हो भन्ने गर्थे। त्यत्तिकैमा छोरीले त्यो स्कुल सक्दा नसक्दा एउटा धनी खानदानको असल किताब माग्न आउँछ। त्यसपछि छोरीले भन्ने गर्छिन्, बाबा म धेरै पढेर ठुलो मान्छे बन्छु है, अहिले नै विवाह गर्दिनँ भनेर। तर उसको बाबा आमाले जबरजस्ती विवाह तयार गर्छन्। बिचारा छोरी, विवाह गर्नुबाहेक केही उपाय रहेन। त्यसपछि छोरीको चारै विवाह गरेर बिदा गर्छन्। दिनदिनै छोरा ठुलो बन्दै जान्छ। जति नै गरिब भए पनि छोराको हरेक इच्छा चाहना पुरा गरिदिँदै जान्छन्। छोराको खुसीको लागि हरेक दुःखसँग लड्दै गए। बिस्तारै गाउँमा रहेको बोर्डिङ सक्दा छोरालाई पढ्नुको लागि सहर पठाउनु पर्ने भयो। बाबा आमा दिनदिनै रुन थाले। त्यसपछि ऋण गरेर छोरालाई सहर पठाउँछन्। केही वर्षपछि छोराले आफ्नो पढाइ पुरा गर्छ र नोकरी गर्न थाल्छ। गाउँमा उसको बुढा बाबा आमा त्यो कुरा सुनेर निकै खुसी हुन्छन्। त्यत्तिकैमा एक दिन उसको बाबा निकै बिमार हुन्छ र आमाले रुँदै छोरालाई कल गर्छिन् र भन्छिन्, छोरा मलाई 3,000 जसरी भए पनि पठाइदे न, बाबा धेरै बिमार हुनुभयो भनेर। छोराले भन्छ, आमा म अहिले बिजी छु, भोलि एउटा गाडी पठाउँछु, त्यो गाडीमा चढेर आउनु, अब तपाईँहरू पनि सहरमा बस्नुपर्छ, गाउँमा होइन। बाबाको उपचार म गर्छु र ऋण पनि म आफै तिर्छु भन्छ। त्यो कुरा सुन्दा आमा बाबा निकै खुसी हुन्छन् र त्यो रात आमा बाबाको खुसीको सीमा हुँदैन। उनीहरू धेरै रमाउँछन् र बिहान गाडी आउँछ। आमा त अनपढ छिन्, पढ्न जान्दिन थिइन्, तर बाबा दुःख सुख अक्षर चिन्थ्यो। एउटा एउटा अक्षर पढ्दै गयो, त्यहाँ लेखेको थियो वृद्ध आसामको गाडी। बाबाको आँखाभरि आँसु हुन्छ र गाडीमा चढ्दै बाबाले भन्ने गर्छ, तिमी हामीले दुःख गरेर पढाएको छोराले नै हामीलाई बुझ्न सकेन। त्यत्तिकैमा छोरी आइपुग्छिन् र आमा बाबालाई वृद्ध आश्रमको जग्गा आफ्नो घर लान्छिन्। यो कथाको मोरल यही रहेको छ, हामीले पढेर होइन भोगेर बुझ्ने गर्छौँ कति प्राय कुराहरू। र छोराछोरीमा भेदभाव किन गर्नु, किनकि छोराले मात्र बाबा आमालाई हेर्छ भन्नु छैन, छोरीले पनि त हेर्छन्। छोरा जन्मिँदा लड्डु पार्ने यो समाज, छोरी जन्मिँदा दुःखी हुने गर्छन्। छोरा जन्मिँदा लड्डु पार्ने यो समाज, छोरी जन्मिँदा दुःखी हुने गर्छन्। पछि ठुलो भएर छोराले वृद्ध आश्रम लाँदा छोरीले नै आमा बाबालाई पाल्ने गर्छन्। धन्यवाद।